हेलो स्टूडेंट, यो वीडियो में से आंदे यूनिट 9 प्रॉब्लम्स ऑन रिलेटेड है ना एग्जाम टाइप प्रॉब्लम सॉल्व करते हैं. ओके, लेट्स स्टार्ट करो. 2019 फॉल में आवश्यक है कि स्टडी में 10 मार्क्स में आंसर है. तो की बात है, क्वेश्चन में पढ़ो है ना, आरएनसी इनकॉर्पोरेशन इज अ स्मॉल फॉर्म दैट प्रोड्यूसेस द वैरायटी ऑफ केमिकल प्रोडक्ट्स. द वैरायटी ऑफ केमिकल प्रोडक्ट बनाउंस. ओके, इन पर्टिकुलर प्रोडक्शन प्रोसेस थ्री रॉ मटेरियल आर ब्लेंडेड मिक्स्ड टुगेदर टू प्रोड्यूस टू प्रोडक्ट. एक बीटा प्रोडक्ट बनाउँछ, अ फ्यूल एडिटिव एंड अ सॉल्वेंट बेस. बीटा प्रोडक्ट को नाम के त फ्यूल एडिटिव र सॉल्वेंट बेस. अब यो बनाउँछ हैन डिफरेंट प्रोसेसहरु बडा चाहिँ के बन्छ होला के यो भने हेर्न. ईच टन अफ फ्यूल एडिटिव इज अ मिक्सचर अफ 2/5 टन अफ मटेरियल 1 एंड 3/5 अफ मटेरियल 3. मचि के फ्यूल एडिटिव बनाउन मटेरियल 1 र मटेरियल 3 चाहिन्छ है. इसी गरी अ टन अफ सॉल्वेंट बेस इज अ मिक्सचर अफ 1/2 टन अफ मिक्स के मटेरियल 1. यो मटेरियल 1 हो है, मटेरियल 1 एंड 1/5 टन अफ मिक्सचर मटेरियल 2 हो है. ओके, अफ मटेरियल 2 एंड 3/10 टन अफ मटेरियल 3. मटेरियल 1 2 र 3 मिलेर के बन्छ त सॉल्वेंट बेस बन्छ. र सॉल्वेंट बेस बनाउन 1 टन अफ सॉल्वेंट बेस बनाउन हैन इज अ मिक्सचर अफ 1/2 टन अफ मटेरियल 1, 1/5 टन अफ मटेरियल 2 एंड 3/10 टन अफ मटेरियल 3. मटेरियल हो कि मिक्सचर हो, मटेरियल नै हो. ओके, ल भन्छ अब अझै के भन्छ. आफ्टर डिडक्टिंग रिलेवेंट कॉस्ट द प्रॉफिट कंट्रीब्यूशन इज 40 फॉर ईच टन अफ फ्यूल एडिटिव. फ्यूल एडिटिव बेचेर 40 को प्रॉफिट हुन्छ हैन ईच टन मा, अनि एंड 30 लगो 30 फॉर एवरी टन अफ सॉल्वेंट बेस प्रोड्यूस. भने सॉल्वेंट बेस मा कति प्रॉफिट छ त 30 डलर. ओके, अनि हामीसँग कति छ त मटेरियल 1 मटेरियल 2 र मटेरियल 3 यति अवेलेबल छ. 20 टन 521 टन. आरएनसी प्रोडक्शन इज कन्स्ट्रेन्ड बाय लिमिटेड अवेलेबिलिटी अफ थ्री रॉ मटेरियल्स. लिमिटेड अवेलेबिलिटी छ थ्री रॉ मटेरियल्स को धेरै छैन है. Limited resources हामीसँग. For current production period, RMC has available the above quantities of each raw material. यदि यदि quantities छ भने. Assume that RMC is interested in maximizing the total profit contribution as the following. अझैला maximize गर्न चाहिँ total profit हैन. What is the linear programming model for this problem? पहिले LPP form गरौ. How many tons of each product should be produced and what is the projected total profit contribution? त्यो मार्क्सको बारेमा बताउँ है. त्यसपछि अझ अगाडि दुईटा प्रश्न त्यति गर्नु छ. ओके, भन्छ पहिला लिनियर प्रोग्रामिङ प्रब्लम फर्म के सल्व गर्नलाई चाहिँ फर्म गरिहाल है, अनि बल्ल अगाडि गरौँ ल. ओके, भनेपछि अब नाली यसरी पाठमा बाँड दिन्छु. भन्छ लेट गरौँ भन्ने हो. लेट एक्स टन्स of fuel additive and y tons of solvent base should be produced. Okay, जुन मटेरियल हामीले चाहिँ यसरी जुन प्रोडक्ट हामीले बनाउँछौँ त्यो लेट गर्छौँ एक्स्ट्रा वाई. हामीलाई चाहिँ प्रोडक्टहरू जुन बनाउँछौँ त्यसलाई हामीले यहाँ लेख्छौँ होइन, यसरी यसरी होइन हरिजेन्टली यसरी भर्टिकली. अनि त्यो बनाउन लाग्ने होइन मेटेरियलहरू र मेटेरियल हामीले अनि चाहिँ मेसिनहरू त्यो चाहिँ हामीले यसरी लेख्छौँ. ओके, भन्छ सुरुमा फ्युल एडिटिभ अनि त्यसपछि सल्भेन्ट बेस. ओके, अनि अब यो बनाउन मटेरियल 1 यो बनाउन हामीले के युज गर्छौँ. मटेरियल 1 मटेरियल 2 र मटेरियल 3. ओके, मटेरियल 1 कति युज गर्ने त यहाँ भन्छ. अनि सल फ्यु रिलेटिभ हामीले एक्स क्रिएट गरेछौँ, सल्भेन्ट भेट्छ वाई होइन, यसको टोटल एभाइलेबल कति छ मटेरियल 1 मटेरियल 2 मटेरियल 3 20 टोटल कति भयो त्यो पनि दिएछ यहाँ. अब यहाँ भनेछ यहाँले सुन्छ है, ईच टन अफ फ्यूल एडिटिव इज अ मिक्सचर अफ 3/5 टन अफ मटेरियल 1 2/5 टन अफ 3/5 टन अफ
मटेरियल 3 म्हणजे 2/5 10 ऑफ मटेरियल 1 ओके फिल आइडेंटिटी बनाउन है फिल आइडेंटिटी बनाउन यसरी लेख्न पर्यो अनि मटेरियल 2 छैन म्हणजे 0 भयो यो अनि मटेरियल 3 3/5 ओके अनि त्यसै गरी यो 2/5 यो 0 यो 3/5 सॉल्वेंट बेस टर्न ऑफ सॉल्वेंट बेस इज अ मिक्सचर ऑफ 1/2 टर्न ऑफ मटेरियल 1/2 टर्न ऑफ मटेरियल 1/2 अनि 1/5 टर्न ऑफ मटेरियल 2 1/5 अनि 3/10 टर्न ऑफ मटेरियल 3 म्हणजे यो तीनटै मिलेर भन्छ सॉल्वेंट बेस ओके टोटल डिवाइडेड हुन्छ त 25/21 ओके ल अब हामीले चाहिँ यसलाई हैन केमा कन्भर्ट गर्न पर्यो त एलपीडीमा कन्भर्ट गर्न पर्यो ओके अब त्यसको लागि चाहिँ हामीले के गर्छौं भनेपछि पाँचको प्रॉफिट पनि लेख्न पर्यो हामीले प्रॉफिट कति कति छ यसमा प्रॉफिट छ $40 फ्यूल एडिटिङमा $30 सॉल्वेंट बेसमा अनि हाम्रो अब हामीले नाउ फर्म गरौं एलपीडी है ए नम्बरको लागि ए नम्बर त यहीबाट स्टार्ट हुने भयो भने नि हुन्छ है ए नम्बरको नाउ ऑब्जेक्टिव फंक्शन हाम्रो के हो त मैक्सिमाइज प्रॉफिट पी इक्वल टू 40x + 30y ओके एंड सब्जेक्ट टू कॉन्स्टेंट के साथ हम लोग कॉन्स्टेंट फॉर मटेरियल 1 कॉन्स्टेंट फॉर मटेरियल 2 The constraint for material 3. One of these 2/5x plus 1/2y and maximize amount less than or equal to 20. This is material 2 ko like 0x plus not anything is 0x and x and all the things. 1/5y सीधे 1/5y less than or equal to 5 ओके 3/5x मटेरियल 3 वाला 3/5x plus 3/10y 3/10y less than or equal to 21 ओके यो पनि भइसक्यो अब हाम्रो मटेरियल 2 र 3 को लागि अब नॉन नेगेटिव कन्स्ट्रेन्ट n n c यो कसरी बनाउँछ x कमा y should be greater than or equal to 0 किनभने हामीले जब प्रोडक्सन गर्छौँ फ्यूल एडिटिभ र सॉल्वेंट बेस हामीले हेर्न नेगेटिभ बनाउन सक्दैन ओके भन्छ के नम्बर भयो ए अथवा 1 नम्बर भन अब सेकेन्ड नम्बर काम गर्नु अब यसलाई ग्राफिकली सल्भ गरेर थाहा हुन्छ कति हामी कति टन्स अफ फ्यूल एडिटिभ र कति टन्स अफ सॉल्वेंट बेस बनाउँछौँ जसले गर्दा मैक्सिमम प्रॉफिट हुन्छ ओके भन्छ यो इक्वेसन 1 भयो यो 2 भयो यो 3 भयो अनि यो 4 भयो ओके यसलाई सल्भ गर्नुपर्छ यसलाई सल्भ गर अनि त्यसपछि बल्ल यसलाई चाहिँ इक्वेसनहरूलाई चाहिँ एउटा इक्वेसन 1, 2, र 3 लाई सल्भ गरौँ अब्जेक्टिभ फर्स्ट लास्टमा काम लाग्छ होइन अरू फोरमा पनि फ्रम फर्स्ट ओके फ्रम फर्स्ट इट्स इक्वेसन इज 1/2x प्लस 1/2 सॉरी 2/5x 2/5x plus 1/2y is equal to 20. Okay? Now we take x, we put 0 rakham. When x equal to 0, then y equal to x, we put 0 value, y value, 2 by 2 by 2 by multiply, and y value, 40 and answer, the point k value, 0, 40. Is the other point we call when y equal to 0, then x equal to y 0 value, x value, into 5 divided by 2, which is मान्छे 50 आयो मान्छे कति आयो 0 कमा सरी एक्स भनेको 50 हो वाई 0 मान्छे 50 कमा 0 अब यसलाई प्लट गर्छौँ प्लटिङ द पोइन्ट्स एन्ड ड्रइङ द बाउन्ड्री लाइन से यसको नाम L1 यसलाई टेस्ट गर्छौँ युजिङ 0,0 इन इक्वेसन 1 ओके मान्छे कति 2/5 इन्टु 0 गर्यो भने 0 आउँछ 2/5 इन्टु 0 प्लस 1/2 इन्टु 0 लेस देन अर इक्वल टु 20 अर 0 इज लेस देन अर इक्वल टु 20 विच इज ट्रु भन्छ के रहेछ त देयरफोर द रिजन इज ट्रु भयो भने द रिजन इज
towards the origin, okay? Towards the origin. जिसको line बनाऊँ जिसको line ये इधर point plot करता हूँ जिसको line बनाऊँ जिसको line L1 रखता हूँ तो line का तेरा facing होता है towards origin, okay? ला फिर from two same number है ना from two its equation is 1 by 5y is equal to 5, okay? And therefore y equal to कितना होता है? ये मन्ने मन्ने और 5 आते इधर multiply है नहीं y equal to कितना आया था 25 y equal to कितना 25 सीधे y equal to 25 हमने plot करना पड़ता है x equal to इसमें दूसरा point निकालना जरूरी है ना कि हमने x होता है ना निकालना पड़ता है ना ये सीधे आप plot कर दीजिए plotting the points and drawing a bound line say L2 इसको line का L2 बन जाए मेरा test करो using 0,0 in equation second testing point में test करो मैं 1 by 5 into 0 less than or equal to करता 5 और 0 is less than or equal to 5 जो चाहिए true हो therefore the reason is towards the origin, okay? Towards the origin. अब इसको मैं reason towards the origin by of from 3. Third वाला बारा ना, its equation is 3 by 5x plus 3 by 10 y less than or equal to 21. Sorry, यहाँ से equal to this मान ले. When x equal to 0, when x equal to 0 then y equal to x 0 y into 10 divided by 3 which is 70 answer 0 comma 70 what a point by this is the same y equal to 0 then x equal to 5 multiply 3 divided by 7 3 divided by 7 7 35 35 comma 0 x 35 y 0 अब यहाँ नहीं plot करते हैं इसको लाइन ड्रा करते हैं उसको नाम क्या रखते हैं L3 ओके अब यहाँ टेस्ट करते हैं यूजिंग 0,0 इन इक्वेशन फॉर मंची वहाँ पर चेक इक्वेशन था 3/5 एक्स नहीं तो जीरो रखते हैं अन्य 3/10 वाई नहीं तो जीरो रखते हैं लेज़र और इक्वल टू 21 और जीरो इज लेज़र और इक्वल टू 21 विच इज ट्रू जीरो लेस नहीं होता ओके therefore the reason is towards the origin okay now above last from 4 4 my x is greater than or equal to 0 bane sir ha na te bhane ke ho therefore the reason is right 2 y axis right to y axis अने और कुछ है y is greater than or equal to 0 ये बने को therefore the reason is above the x axis okay अब चलो इक्वेशन हम सब सॉल्व कर सकें हमने अब आप ग्राफ बना ना ये पॉइंट प्लॉट कर रहा हमने सॉल्यूशन सेट निकालो ओके अब अच्छा इसको फिगर ड्रॉ करो ओके इस लाइस केस टाइम से इमेज कर दो एक एंड फिगर चाहे हम सॉन ड्रॉ करें तो ची सॉल्यूशन सेट खा बैठा है हम सॉल्यूशन सेट खा बैठे हैं ना बदला हमने ऑब्जेक्टिव फंक्शन यूज कर ओके सब एक ट्रू नहीं था मंजे सॉल्यूशन सेट पक्के पनी ना वो एक समय टास्क से के होता है लव मंजे अबे यहाँ वाला एक्स एक्सिस बनाऊं तो मैं ले अन्य वाला वाई एक्सिस बनाऊं तो अन्य अब x dash x y y dash यो ओरिजिन अब हेल्प चु पॉइंट अगर कुछ तो छोटा पॉइंट अगर 40 50 70 35 बचे वाला 10 बने तो 100 लोग बचा है ना 70 है ना इससे 35 बचे वाला वाला तब बॉक्स है ना डिस्केलिंग करते हम ग्राफ में जो वाला बॉक्स हम जो देखा सेट कर रहे थे तो यूनिट करने 10 यूनिट्स अन्य 100 लोग बचा है ना ओके 70 समझ आए थे 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 ओके 7 इज आंसर फर्स्ट वाला पॉइंट सर
फर्स्ट वन इक्वेशन सॉल्व इक्वेशन वन ए है फ्रॉम वन जीरो कमा फोर्टी मतलब एक्स में हिड़न पड़े वाई में एक्स में जीरो एक्स जीरो वाई फोर्टी टेन ट्वेंटी थर्टी फोर्टी जीरो जीरो कमा फोर्टी तस्ते फिफ्टी कमा जीरो एक्स में फिफ्टी वाई जीरो टेन ट्वेंटी थर्टी फोर्टी फिफ्टी फिफ्टी कमा जीरो फिफ्टी कमा जीरो भो इस पॉइंट जोड़ दिए लाइन बना यो लाइन को नाम के राख एल वन ओके यो नाम इसको नाम एल वन टुवर्ड्स द ओरिजिन टुवर्ड्स द ओरिजिन कर दी ओरिजिन फेसिंग इसको नाम के एल वन ओरिजिन ओके फिर सेकेंड वाला वाई इक्वल टू ट्वेंटी फाइव वाई मतलब एक्स छाइन वाई ट्वेंटी फाइव टेन ट्वेंटी ट्वेंटी फाइव ओके यहाँ से ट्वेंटी फाइव है टेन ट्वेंटी ट्वेंटी फाइव मैं ये वाई इक्वल टू ट्वेंटी फाइव हो है यो वाला लाइन लाइन सीधे ट्वेंटी फाइव में गए सीधे स्ट्रेट लाइन काम लिने यो के हो तो वाई इक्वल टू ट्वेंटी फाइव वाला लाइन वाई इक्वल टू ट्वेंटी फाइव वाला लाइन ओके अनि अब जीरो कमा ट्वेंटी फाइव लिखने हुन्छ ल है यो लाइन कन्फ्युज लाग्छ वाई ट्वेंटी फाइव को एक्स कति हुन्छ जीरो हुन्छ यो वाई ट्वेंटी फाइव जीरो कमा ट्वेंटी फाइव लेखे हुन्छ एक्स जीरो हुन्छ ओके त वाई इक्वल ट्वेंटी फाइव यो पनि गर्दै छ त टुवर्ड्स द ओरिजिन छ अनि यसको नाम के त एल टू हो ओके अनि अब थर्ड में जीरो कमा सेवेन्टी एक्स में जीरो वाई में सेवेन्टी फोर्टी फिफ्टी सिक्सटी सेवेन्टी जीरो कमा सेवेन्टी अभी थर्टी फाइव कमा जीरो एक्स में थर्टी फाइव वाई में जीरो टेन ट्वेंटी थर्टी थर्टी फाइव थर्टी फाइव कमा जीरो अब इस लाइन में हम के जॉइन करूं ल थर्टी फाइव कमा जीरो यो पनि दिएको छ त टुवर्ड्स द ओरिजिन यसको नाम एल थ्री ठीक अभी रिजन इज राइट टू वाई एक्सिस वाई एक्सिस को राइट तीन हम रिजन वाई एक्सिस हो वाई एक्सिस को राइट तीन हम रिजन द रिजन इज एबव द एक्स एक्सिस को एबव तीन हम रिजन ओके यो बेला में रिजन क्या हो फर्स्ट क्वाड्रेंट में हो सब ट्रू भाई यही हो हम रिजन हो हम सल्युशन सेट हो किन यसमा सबै सटिस्फाई छ यो किन हैन त यसमा त कोही पनि मान्छ छैन हैन एल वन एल टू सबैले गर्ने भन्छ यो यसमाको मान्नु त यसमा एल थ्री सटिस्फाई छैन एल थ्री यात्रा गर्ने भन्छ यो किन पाइदैन यसमा फेरि यो यता एल वन ले के भन्छ उता तिर पनि दिन पाइदैन भन्छ यो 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 एल वन ले गर्दा पाइदैन यो ठाउँ एल टू ले किन मान्छ भन्छ यो हाम्रो सोल्युसन सेट हो पॉइंट यो ओ यो पी भयो यो पॉइंट क्यू हो यो पॉइंट आर हो अनि यो पॉइंट एस हो क्यू र आर छैन हामीसँग हजुरको ठ्याक्क काट्यो भने सजिलो भयो क्या मलाई थाहा भने मेरो ग्राफमा थाहा ग्राफ होइन क्या यो बोर्डमा अप्ठ्यारो हुन्छ ग्राफमा एक्जेक्ट काटेछ भने थाहा हुन्छ ओके भनेपछि यो एक्जेक्ट काट्छ काट्नु एक्जेक्ट काटेछ भने चाहिँ होइन अब यो चाहिँ एक्जेक्ट नै काट्दछ लाग्छ हेर्नुहोस् यो होइन यो काटेको चाहिँ हाम्रो ट्वेन्टी फाइभ हो अनि ट्वेन्टी हो भनेपछि आर चाहिँ हजुरको ट्वेन्टी कमा ट्वेन्टी फाइभमा काटिन्छ होइन क्यू चाहिँ हेर्न पर्छ क्यूमा कुन कुन लाइन काटेको एल वन र एल थ्री भनेपछि क्यूको एल वन र एल थ्री हामीले सल्भ गर्नुपर्छ ओके रफमा भनेपछि अब हाम्रो यो सल्युसन त हाम्रो चाहिँदैन के यसलाई मेटाइदिन्छु रफमा सल्भ गर्छु कि अब्जेक्टिभ फङ्सन रफमा काम लाग्छ हाम्रो है ल भनेपछि अब यो सबै मेटाइदियो हुन्छ यो काम लाग्दै हो अरू त काम लाग्दैन भनेपछि अब रफमा फर क्यू क्यूमा काटिन्छ एल वान एन्ड एल टू एल थ्री इन्टरसेक्ट कि त हजुर ग्राफमा ठ्याक्क काटेछ भने काउन्ट गर्न मिल्छ जस्तै यो काउन्ट गर्न मिल्यो भने चाहिँ ट्वेन्टी कमा ट्वेन्टी फाइभमा छ यो क्यू थाहा भएन क्यूमा एल वान र एल थ्रीको सल्भ गर्नुपर्छ एल वान कति छ त एल वान त्यही हो टू बाई फाइभ एक्स प्लस वान बाई टू y is equal to 20 यो l1 को हो अनि l3 को 3/5x plus 3/10y is equal to 20 भने l3 को हो यसलाई सोल्व गर्न छ हैन यसलाई सोल्व गर्नलाई हामीले के गर्छौं त एउटा सेम बनाउँछौं यहाँ 3/5 छ यसै यहाँ 2/5 यहाँ 3/5 भन्छ यसलाई 3 ले मल्टिप्लाई गर्छु यसलाई 2 ले मल्टिप्लाई गर्छु ओके ल भाइ हेर्नुस् के आउँछ सोल्व गर्न मेरा अनि 3 ले मल्टिप्लाई गर्छु 6/5x 3/2y is equal to 60.
6 by 5, 3, 2 ने multiply करें, 6 by 5 x, 2 जो जा, 6 by 10 y, equal to 221 जा, 42. Okay, अब sin change, यहला cancel करें, same same बखो गर, 3 by 2 minus 6 by 10, पर यह आप चेहें, क्या सोड़े पाँ, रहे, 3 by 2 minus 6 divided by 10, 9 by 10 आउंसो, 9 by 10 is equal to, 9 by 10 बहाँ 0.9 होने, 0.9y is equal to 42, तो 60 को difference, 60 minus 42, 18, माने बसे divide y गरे निको दिया आउंसो दे यो, divide by 0.9, जी y माने, बट 20 मां काटी दो रिचे यो, ऐसे तब मैं ट्वाइस में मंडी ने देखा था एक्स था वाला ना वो लास्ट दिन वाला पुटिंग वाई इक्वल टू 20 इक्वेशन फर्स्ट में रखेंगे हम सर फर्स्ट में रखो 2/5x प्लस 1/2 इनटू 20 1/2 वाई सर ना वाई इक्वल टू 20 सर अगर वाई मैंने को कभी रखा था 1/2 इनटू वाई मैंने बोले 20 इक्वल टू 20 और 2/5x प्लस 10 हो जाएगा 10 इज इक्वल टू 20 2/5x इक्वल टू 10 देयरफॉर x इक्वल टू ये 5 मुझे 25 इवन हैकर काटी दे रही है इवन हैकर काट दिया तो रफ में सॉल्व करना प्रॉब्लम ग्राफ में आउट काउंट करना मिल जाए मान लीजिए द x 25 q भनेको के आया था qx y कति आया था 25, 20 मान लीजिए यो कति हो त 25, 20 हो 25.20 ओके हजुरले एक्जिट काट्नु छ हजुरले रफ सल्व गर्न पर्दैन किन हजुर ग्राफमा एक्जिट हुन्छ यहाँ मात्र थाहा नभएर मात्र हो है भन्छ यो रफ हजुरले सल्व गर्न पर्दैन है हजुर ग्राफमा एक्जिट कि काटेको भयो अब यहाँ हाम्रो आइसक्यो सोल्युसन सेटको चारवटा पॉइंट छ हामीसँग हैन अब सोल्युसन सेटको चारवटा पॉइंट छ भनेर राखेर हेरौं है by graph therefore the points of solution set or feasible region are O0, origin 0, P 35, 0, Q 25, 20, R 20, 25 and S 0.25 ओके अब यहाँ से हमें बाय टेबल बड़ा गरम हमने पॉइंट्स देखते हैं हमने यहाँ ये पॉइंट्स x कमा y अरे ऑब्जेक्टिव फंक्शन देखते हैं हमने p इक्वल टू 40x प्लस 40y ओके ये हमारा ऑब्जेक्टिव फंक्शन है पॉइंट हो गया कितना बड़ा 0.0 से एउटा पॉइंट एउटा 35.0 एउटा 25.20 एउटा 20.25 र 0.25 ओके यो पॉइंटहरु राखौं p इक्वल टु 40 इन्टु 0 प्लस 40 इन्टु 0 दिस इज इक्वल टु 0 p इक्वल टु 40 इन्टु 35 प्लस 40 इन्टु 0 दिस इज इक्वल टु 40 into 35 1400 profit P equal to 40 into 25 plus 30 into 20 1600 profit and यहाँ P equal to 40 into 20 plus 40 into 25 इसमें हम लोग प्रॉफिट हम चलते हैं 40 into 20 प्लस 40 into 35 40 into 20 प्लस 30 into 25 सॉरी हम जब 1550 प्रॉफिट हम जाए इसमें और इसमें प्रॉफिट हम जाए हम लोग 40 into 0 प्लस 40 into 25 750 ओके मतलब मैक्सिमम प्रॉफिट कौन होता 1600 ये हमारा मैक्स ओके मतलब
therefore maximum profit कर चुका max P max मनी हम सर P max is equal to 1600 at कर्तव्य at x comma y equal to 25.20 मतलब आंसर के लिए मैं पाया था कि भाई how many tons of each product should be produced and what is the projected total profit contribution therefore है ना x भनेको 20 के लिए 25 आछ 25 नै माथि रेट गरे जस्तै हो 25 टन्स अफ फ्यूल एडिटिव एन्ड 20 टन्स अफ सॉल्वेंट बेस्ड शुड बी प्रोड्यूस्ड टू मैक्सिमाइज प्रॉफिट प्रॉफिट है ना एंड मैक्सिमम प्रॉफिट इज $1600 ओके $1600 मैक्सिमम प्रॉफिट मतलब टू नंबर नहीं वैल्यू अब थर्ड नंबर एक्स्ट्रा नया छ है थर्ड नंबर वाला सोधिरा छ इज देयर एनी अनयूज्ड मटेरियल इफ सो हाउ मच रेट अब कस्तो थाहा पाउँ त अनयुज मटेरियल छ छैन भनेर जुन हामीले आन्सर आफ्नो एक्सर वाइको भ्यालु होइन हाम्रो चाहिँ सल्युसन सल्युसनको पोइन्ट होइन फिजिकल पोइन्ट यो यो पोइन्ट गएर तिनटै कन्स्ट्रेन्टमा राख्छ होइन अनि जहाँ चाहिँ ब्यालेन्स आउँदैन नि त्यही के हुन्छ त अनयुज मटेरियल हुन्छ ओके अनि त्यसको लागि हामीले के गर्नु त अब यो अनयुज मटेरियलको लागि अब यो इरेज गरौँ होइन टू नम्बर त भइसक्यो हामीले होइन टू नम्बर कि सबै सल्युसन कि थ्री र फोर त तिमी सानो छौ म्हणजे आन्सर हो हाम्रो 25 र 20 आन्सर हाम्रो 25 र 20 हो ओके म्हणजे यो अब्जेक्टिभ फंक्शनमा गएर राख्छौँ हामीले सरी यो चाहिन्छ हामीलाई है क्वान्टिफिकेसन तिनवटा अब्जेक्टिभ फंक्सन हुन्छ त्यसमा गएर राख्ने अरे है थर्ड नम्बरमा एट ल x इक्वल टू कति आछ त हाम्रो 25 आछ एन्ड y इक्वल टू 20 आछ हैन फ्रॉम 1 नम्बरमा के थियो त हाम्रो अब हामी सबै इक्वेसन पनि छैन मैले गेस गरिसके यहाँ है लोकस कुरा मैले इक्वेसन देखिहाल्छु है अब यो यो चाहिँ हाम्रो सब्जेक्ट टु कन्स्ट्रेन्ट हो हैन अब मैले अघि गेस गरिसके त्यसले गर्दा चाहिँ हामीले लेखेको बुक हेर्नु र अब हामीलाई यहाँ एक्स र वाई फेरि हाम्रो सल्युसन यही हो होइन एक्स भनेको यति वाई भनेको यही होइन फिजिबल सल्युसन यही हो अब यो सल्युसन गरेर हामीले यहाँ राख्छौँ दुवै इक्वल आयो भने अनयुज मटेरियल छैन दुवै इक्वल आएन भने अनयुज मटेरियल छ 2/5 इन्टु एक्स भनेको 25 प्लस 1/2 इन्टु एक्स वाई भनेको 20 लेस देन इक्वल टु 20 भनेपछि यो गऱ्यो भने आउँछ 10 आउँछ यो पनि 10 आउँछ भनेपछि 20 आयो लेस देन इक्वल टु 20 भनेपछि छ त यहाँ फिर अनयुज्ड मटेरियल छैन अनयुज्ड मटेरियल दुवैको डिफरेंस कति हो त 0 छैन है नो अनयुज्ड मटेरियल यहाँ छैन भने नो अनयुज्ड मटेरियल किनभने सबै युज भइसक्यो यहाँ है इक्वल भएको भएर अनि यहाँ फेरि हेरौँ एक्स भनेको कति 25 राखौँ एक्स छैन वाई भनेको 20 राखौँ 1/5 इन्टु 20 लेस देन इक्वल टु 5 भन्छ कति त 4 इज लेस देन इक्वल टु 5 यहाँ छ अनयुज्ड मटेरियल इक्वल आयो भने अनयुज्ड हुन्छ है ठुलो छ दुवैको डिफरेन्स देख्ने हामीले 5 4 घटाइदिउँ होइन दुवैको डिफरेन्स यहाँ ठुलो यहाँ सानो आयो भने त्यही देख्ने हो अनि गत त 1 आउँछ त त्यस्तो हुँदैन है अब अर्को यहाँ नै सानो आएन हुन्छ अर्कोमा 3/5 इन्टु 25 प्लस 3/10 इन्टु 20 लेस देन इक्वल टु 21 यो हेर यसमा छ छैन अनयुज मटेरियल अनि 15 आउँछ र 6 आउँछ 21 नै आउँछ 21 इज लेस देन इक्वल टु 21 हिज नो अनयुज मटेरियल यहाँ छैन अनयुज मटेरियल यहाँ छैन किन यो इक्वल छ सबै युज भइसक्यो है ओके भनेपछि अनयुज मटेरियल रहेछ त्यो पनि त 1 टन ओके अनि देयरफोर there is unused material
ऑफ वन टन, ओके एक टन को वन आंसर सही है। और को लास्ट नंबर, आर देयर एनी कांस्टेंट रिडंडेंट, इफ सो विच वन। रिडंडेंट कांस्टेंट भनेको त्यो कांस्टेंट, यहाँ त हामीसँग तीनटा कांस्टेंट छ, अनि यहाँ रिडंडेंट कांस्टेंट को लागि हामीले फिगर हेर्नु पर्छ। ओके फिगरमा त्यो कांस्टेंट हैन जसले चाहिँ सोल्युसन सेटमा केही हेल्प नै गरेको छैन, सोल्युसन सेट फर्म गर्न होइन आइडेन्टिफाई गर्न केही हेल्प नै गरेको छैन, अथवा जुन चाहिँ सोल्युसन सेटबाट पास नै हुँदैन के, त्यसलाई के भन्छ त रिडन्डेन्ट कन्स्टेन्ट, जुन चाहिँ सोल्युसन सेटबाट पास नै हुँदैन। जस्तै हेर्नुहोस् यहाँ एल के सोल्युसन सेटमा कुन कुनले हेल्प गर्छ त कुन कुन पास हुन्छ सोल्युसन सेटमा, एल वान पास गर्छ, एल टू पास गर्छ, एल वान ले गर्दा यो पोइन्ट भनेको छ यो पोइन्ट भन्छ, एल टू ले गर्दा यो पोइन्ट भन्छ, एल थ्री ले गर्दा यो पोइन्ट भन्छ, तिनटैले यहाँ पार्टिसिपेट गरेर सोल्युसन सेट फर्म गर्न होइन। सपोज कुनै लाइन यसरी गएको भए, जस्तै यहाँ यसरी यसरी गएको भएन तिर यहाँबाट, अनि तिर त पार्टिसिपेट नै गर्थेन होइन। सपोज मेरो एउटा लाइन तान्दिएन यसरी, यो पनि यतातिर सरेन, तर यो हुनु नहुनुकै अर्थै हुन्छ, सल्युसन सेट त यही नै हुन्छ, यसले त केही हेल्प नै केही इफेक्ट नै गर्छ सल्युसन सेटमा। त्यसैले गर्दा त्यस्तो कन्स्ट्रेन्ट जसले पार्टिसिपेट गर्दैन सल्युसन सेटमा होइन, त्यसलाई के भन्छ रिडन्डेन्ट कन्स्ट्रेन्ट भन्छ। यहाँ कुनै पनि छैन भन्छ, नो फोन नम्बरको आन्सर देख्छु मैले, नो There is not a redundant constraint. Redundant constraint.